Cucuricoa. Nața, dura la acolo. Am un gust cu da? यो चाहिँ धारणको हो भोलि त्यो यो भोलि यो न्यू इयरको लागि चाहिँ आउनु पर्छ के यो गिरीमा यस्तो घटना सुनेर त्यहाँको गिला झरौ त मालम नमा निलाई निलाई त्यो त छैन के अनि त्यही क्यामेरा फोन त ए साँचै अब हिउँ पनि बेला नि भयो झाममा त हिउँ परेपछि एकचोटि सुन्नु भयो हिउँ पर्छ अनि जाउँ जाउँला जाउँला दिदीको पुल हेर्न सके मलाई तिनवटा जिल्ला मा जोडिएको पुल.